ओए भन्दा त्यो अभय चाहिँ कहाँ छौ त्यसलाई नदेखिन कति भयो त हौ एच त्यसको त लभ लाइफ अहिले ड्यामेज भइदिइरहेको छ नि हौ ल के भयो अन्त त्यस्तो चाहिँ मैले त्यसको मायाको कथा एउटा गीतमा लिएको छु सुन्छस् सुन न त अन्त सुनाउँछु तिमीलाई एउटा मायाको कथा एउटा पात्र रहेछ मायामा परेछ एकछिनलाई म भन्नाले अब उसको पर्सपेक्टिभबाट भन्छु म स्टोरी पहिलो दिनको भेटमा हाम्रा आँखाहरू बोले र जालु मेरो स्वभाव मन मनै खुसी भए एकान्तमै मुस्कुराए दुई तिन दिनको कुरा यसरी नै चलिरह्यो हाम्रा आँखाहरू जुडे तर बोली कसैको फुटेन दुवैको आँटै जुटेन भाग्यको आशमा म बसिरहेथेँ के हुन्छ कि भनी म कुरिरहेथेँ समयको बाटो म हेरिरहेथेँ अति भो भनी साहस उठाएर उनको अगाडि कहीँ ठिङरिङ उभिएँ म बोले तर बोल्दा सयपल्ट अड्के जस्तो लाग्यो उनी हाँसिन् मेरो मनको सबै डर भाग्यो मेरो मुटु खुसी भई छाती भित्रै नाच्यो उनले हात गाडी बढाइन् हामी थामिरह्यौँ दिनहरू बित्दै गए हामी नजिकियौँ दुई भव्य भिन्न आत्मा हामी एक भयौँ हामी दुईको परिभाषा हामीले माया राख्यौँ वर्षो बिति गयो हाम्रो माया बढिरह्यो कङ्को सम्बन्ध हाम्रोमा धेरैको आँखा लाग्यो माया गाह्रो भयो ओ यहाँ सुन त के भयो आज स्कुलबाट बाहिर निस्किँदै थिएँ कि अन्त अभय र नेहालाई त सँगै पो देखेको थिएँ त हात पनि पक्रिरहेको थियो त एकअर्काको हो र आमा बहिनीको बारेमा कुरा गर्नु छ हौ एकछिन आउनुहोस् न नेहा हजुर दादाले बोलाउँदैछ तल दादा नेहा Come here, I have some words with you. I'm pretty sure timlai thaha chha maile timlai yaha kina bolako. Hera, hami sanai hudakheri dad pani bitnu bhayo. Teti bela din nai ama ra maile timharlai sambhaldai aaudai chu. Timro daju bhayera ma timlai euta advice dina chahanchu. Aile timi afno career ma focus gara. Faltu kura ma dhyan dine kaam chaina. Mero euta sathi ko bhai chha. उसँग तिम्रो बिहे गर्ने सोच्दैछु तर दादा मैले भने होइन द्याट्स फाइनल संसार समाजले हाम्रो माया स्वीकारेन बाधा विघ्न आए हाम्रो हात नछुट्नु थियो तर अन्त्यमा छुटिगयो आवेगमा दुवै आफ्नो बाटो लाग्यो म पछुताइरहे तर भन्न डराए म घुरी बसे रोए दोस्तै भए सात वर्षपछि बुद्धि खुल्यो उसको खोजीमा लागे
छिनन रे कदै खर पसाई अन्तै पछि छिन रे मेरो पर्खाइमा वर्षौ पछि थिन रे तर अहिले अर्कै सँग कतै खुसी छिन रे उनलाई धेरै खोजिरहे एक दिन देख्न पाए आफ्नो परिवारसँग उनलाई खुसी देखे उनको बहुमूल्य मुस्कान हेरे त्यही बसे उनलाई टाढै पटक बिदाई गरी बाटो लागे यो तिम्रो टिकट हो 2 बजीको फ्लाइट छ राम्ररी जानु हुन्छ राम्रोसँग जान्नु ल मुस्कान बुढापाकाले भन्ने गर्छन् भाग्यमा नलेखे केही नै हुन्न चित्त बुझेपछि मेरो कथा यही समाप्त पहिलो दिनको भेटमा हाम्रा आँखाहरू बोले र जालु मेरो स्वभाव मनै खुसी भए एकान्तमै मुस्कुराए